निर्वाचनपछि कांग्रेसको नेतृत्वमा सरकार बने कांग्रेस महामन्त्री गगन थापाको भनाई सत्तारूढ गठबन्धन मिलेर चुनावमा जाने र कांग्रेस नेतृत्वमा निर्वाचनपछि सरकार बन्ने कुरामा कुनै अलमल नरहेको भनाई मुलुकका वामपन्थी विचारधारा बोकेका पार्टीसँग एकताको प्रयास भइरहेको ए समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दाबी गठबन्धनका दलबीच जित्ने आधारमा सिटको बाँडफाँड हुने भनाई नेपालको शिक्षा स्वास्थ्य भौतिक पूर्वाधार विकासमा भारतको सहयोग अतुलनीय रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई भारतको अनुदानमा बनेका पूर्वाधारले मित्रता प्रगाढ बनाएको दावी सामाजिक न्याय र सुशासनका लागि देशले आफ्नो भूमिका खोजेको कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई कार्यकारी भूमिकामा रहेर सुशासन दिने सामर्थ्य रहेको जिकिर मङ्सिर 4 गते निर्वाचन हुनेमा ढुक्कर हुने अवस्था नरहेको एमाले उपाध्यक्ष सुभाष निम्बाङको भनाई गठबन्धन आसन्न प्रदेशसभा र प्रतिनिधिसभा सदस्य निर्वाचनमा जान डराइरहेको ठुकुवा जलवायु संकटका घोषणा गरेर विश्वको ध्यान खिच्ने वातावरण मन्त्रालयको तयारी जलवायु परिवर्तनका अवसर सबैतिर देखिने गरी पर्न थालेको भनाई भरतपुरमा विद्युत वितरण लाइन भूमिगत गर्न सुरु भरतपुरका मुख्य शहरी क्षेत्रमा 33 केबी 36 किलोमिटर 11 केबी 75 किलोमिटर 400 भोल्टको 70 किलोमिटर लाइनलाई भूमिगत गरिने पछिल्लो 24 घण्टामा थप 200 जनामा कोरोना संक्रमण पुष्टि 2 जनाको मृत्यु हुँदा 339 जना संक्रमण मुक्त आगामी मङ्सिर 4 गतेको निर्वाचनमा धाँधली भए प्रतिवादमा उत्रने एमाले अध्यक्ष ओलीको कार्यकर्तालाई निर्देशन निर्धारित मितिमा निर्वाचन हुनेमा निम्बाङ सशङ्कित सुदूरपश्चिम प्रदेशमा गौरा पर्वको रौनकता बढ्यो आज पर्वको मुख्य दिन अठवाली अर्थात् अष्टमी हर्षोल्लासका साथ मनाइयो राजमार्गको सुनसरीको कोसी गाउँपालिका खण्डमा सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु मृत्यु हुनेमा प्रकाश गोसिवार र दुर्गानन्द चौधरी रहेको प्रहरीको बनाए उदयपुर सप्तरी र सुनसरी बाढी प्रभावित 16 ओडा विपद सङ्कटग्रस्त क्षेत्र घोषणा सरकारले आवश्यकता अनुसार सरकारी तथा गैर सरकारी कार्यालय केही अवधिका लागि बन्द गर्न सक्ने प्रदेश नम्बर 1 को प्रदेशसभा भवन अगाडि थरुवड कोसिला संयुक्त संघर्ष समितिको धरना प्रदेशको नाम थरुवड कोसिला हुनुपर्ने माग सिभिल कोअपरेटिभका संचालक तामाङ परिवार विरुद्ध 4.5 अर्ब बढी विगत दावी सम्पत्ति शुद्धिकरण कसुर गरेको विभागको ठहर राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद पिमसिना र संयुक्त अरब इमिरेट संसदका उपाध्यक्ष मोहम्मद अहमद अल यामाहिबीच शिष्टाचार भेट दुई मुलुकलाई थप सुमधुर बनाउने विषयमा कुराकानी पर्यटक भित्रने क्रम बढेसँगै पर्यटन व्यवसाय उत्साहित सन् 2022 को जनवरीदेखि अगस्त महिनासम्म कुल 3,26,668 जना पर्यटक नेपाल भित्रिए अमेरिकी इटली स्टार सेरेना विलियम्सद्वारा सन्यासको घोषणा सेरेनाद्वारा आफ्नो परिवार टिम दर्शक र आफ्ना प्रशंसकलाई उनको समर्थनका लागि धन्यवाद व्यक्त अस्ट्रेलियाका बलर मिचेल स्कार्ट एक दिवसीय क्रिकेटमा सबैभन्दा चाँडो 200 मिटर लिने खेलाडी बन्न सफल पाकिस्तानका अफ स्पिनर सक्लेन मुस्तानले 23 वर्ष अगाडि बनाएको कृतिमान ढङ्ग भारतको बराबङ्की जिल्लामा रोकिराखेको बसलाई ट्रकले ठक्कर दिँदा 4 जना नेपालीको मृत्यु दुर्घटनामा 24 जना घाइते म्यानमारका अधिकारीहरूले दक्षिणी तटमा डुङ्गाबाट नियन्त्रणमा लिएका 65 जनाको समूह मध्येका 7 जनाको मृत्यु थुनामा रहेकालाई कानून बमोजिम कार्यवाही गरिने श्रीलङ्काका अवदस्त पूर्व राष्ट्रपति गोटाबाय राजपाक्षे स्वदेश फर्किए राजापाक्षे विमानस्थलमा उत्रिँदा मन्त्रीहरू र राजनीतिज्ञहरूको समूहद्वारा भव्य स्वागत बेजिङद्वारा बढ्दो तनावका बीच अमेरिकाले ताइवानलाई 11 अर्ब डलरको नयाँ हतियार प्याकेज सहयोग गर्ने सहयोग तालिवानको सुरक्षाका लागि अपरिहार्य रहेको उल्लेख उत्तरी क्यालिफोर्नियामा डडेलो फैलिएपछि सुरक्षित क्षेत्रमा जान आदेश विश्वव्यापी तापक्रम वृद्धि खडेरी आदिका कारण डडेलोका घटनामा वृद्धि भएको वैज्ञानिकहरूको भनाई र सोभियत संघका अन्तिम नेता मिखाइल गोर्बाचेभको अन्त्येष्टि सम्पन्न अन्त्येष्टि समारोहमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भने उपस्थित भएनन्